एन्टेना फाउन्डेसन नेपालको प्रस्तुति नेपाल चौतारी। प्रस्तोता विनय शेखर गुरागाई। नमस्कार, विविध विचारको मदानी नेपाल चौतारीमा तपाईलाई स्वागत छ। नेपाल चौतारी हाम्रो दैनिक जीवनमा सरोकार राख्ने विविध विषयमा छलफल हुने दैनिक रेडियो कार्यक्रम हो। यो कार्यक्रम अहिले देशका विभिन्न स्वतन्त्र स्थानीय रेडियोहरूका अतिरिक्त हाम्रो पात्रो मोबाइल एपमा, एन्टेना फाउन्डेसन नेपालको वेबसाइटमा र एन्टेना फाउन्डेसन नेपालकै फेसबुक पेजबाट समेत प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छ। फेसबुकमा तपाईले यो कार्यक्रम सुन्न मात्र होइन, अहिले प्रत्यक्ष रूपमा हामीलाई हेर्न पनि सक्नुहुन्छ। ब्रोडकास्टिङ एसोसिएसन अफ नेपालको सहकार्यमा नेपाल चौतारी एन्टेना फाउन्डेसनले हरेक आइतबारदेखि शनिबारसम्म बिहान 8:15 बजेदेखि 9 बजेसम्म उत्पादन गर्ने गर्छ। नेपाल चौतारीमा सदाको बिहिबार झैँ आज पनि हामी न्याय र जनजीविकाका सवालमा दलित समुदायको सशक्तिकरणका मुद्दाहरूमा केन्द्रित रहेर छलफल गर्छौँ। दलित समुदायको हक अधिकारका सवालमा छलफल गर्ने आजको यो नेपाल चौतारी समता फाउन्डेसन नेपाल र एन्टेना फाउन्डेसन नेपालको सहकार्यमा उत्पादन भएको हो। कार्यक्रममा आज हामीले गत हप्ता जस्तै दलित आन्दोलनको अहिलेसम्मका उपलब्धिको समीक्षाको आधारमा अबको बाटो के हो र कसरी हामीले समाजमा रहेका विभेद र असमानताका मुद्दाहरूलाई समाधान गर्दै जान सक्छौँ, न्यायको पहुँच कायम गर्दै जान सक्छौँ, नीतिगत रूपमा र व्यावहारिक रूपमा देखिएका चुनौतीहरू समाधान गर्न सक्छौँ भन्ने विषयमा आज हामी यिनी प्रश्नहरूको सेरोफेरोमा राजनीतिक विश्लेषक आहुतिसँग छलफल गर्छौँ। कार्यक्रममा तपाईँ पनि सहभागी हुन सक्नुहुन्छ। सहभागिताका लागि टोल फ्री नम्बर 1660 01 34567 र 98 015 75 008 मा तपाईले कार्यक्रमको अबको 5-10 मिनट पछि तपाईले फोन गर्न सक्नुहुन्छ। आजको अतिथिसँग, आजको विषयसँग सम्बन्धित रहेर आफ्ना विचारहरू राख्नको लागि। सँगसँगै तपाईँ यो कार्यक्रम अहिले फेसबुकबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने त्यहाँ गएर कमेन्ट बक्समा पनि आफ्ना कुराहरू लेख्न सक्नुहुन्छ, जसलाई म कार्यक्रमको एकछिन पछाडिको खण्डमा समेट्छु। अब यति कार्यक्रमको पृष्ठभूमि भनिसकेपछि अब आजको विषयवस्तुतिर लागौँ। आजको छलफल अहिलेसम्म हामीले प्राप्त गरेको उपलब्धि, जुन दलित अधिकारको चाहिँ प्राप्तिको लागि, एउटा मानव अधिकार प्राप्तिको लागि, न्याय र समानताको लागि हामीले प्राप्त गरेका कानुनी अधिकार र त्यसको व्यावहारिक पक्षमा अबका मुद्दाहरू के हुन् भनेर हामीले आज छलफल गर्छौँ। यो छलफलमा आज मसँग राजनीतिक विश्लेषक आहुति स्टुडियोमा उपलब्ध हुनुहुन्छ। म यहाँलाई स्वागत गर्छु आहुतिजी। हजुर, धन्यवाद। के गरिरहनु भएको छ हिजो आज? यस्तै छलफल गर्ने, भेटघाट गर्ने, समर्थन बनाउने। हजुर, पहिला जे गरे हो त्यही गर्ने। अब आजको हाम्रो जुन छलफलको विषय, हामीले नेपाल चौतारीमा पहिले पनि यहाँसँग बेला बेला छलफल गरिरहेका छौँ। हामीले आज छलफल गर्न चाहेको चाहिँ हामीले जे जति जुन कानुनी रूपमा, नीतिगत रूपमा दलित अधिकार, यो अल्पसङ्ख्यकका अधिकारहरूको न्याय सुनिश्चित गर्न सकेका छौँ, व्यावहारिक बाटो निकै चुनौतीपूर्ण छ भन्ने कुरा केही घटनाक्रमहरूले देखाइरहेका छन्। मेरो प्रश्न यहीँबाट, यो कानुनी कुरा र व्यवहारको बिचमा कहाँनिर तालमेल मिलेन? कानुन चाहिँ किन बन्छ भन्ने कुरा सोच्नुपर्ने हुन्छ होइन। कानुन चाहिँ किन बन्छ भने त्यस्तो समस्या चाहिँ जिउका तिउँ छ भएपछि कानुन बन्ने हो। हजुर, होइन। र आधुनिक राज्यहरू अथवा विश्वव्यापी रूपमा हेर्दाखेरि पनि आधुनिक राज्यहरूको एउटा गम्भीर समस्या के देखिन्छ भने कुनै सामाजिक रूपमा वा सांस्कृतिक रूपमा वा आर्थिक रूपमा कुनै ठुलो समस्या छ भने त्यसलाई चाहिँ कानुन बनाएर हामीले चाहिँ हल गर्न खोजेका छौँ भनेर एउटा भ्रम दिने हजुर चाहिँ एउटा ठुलो प्रचलन चल्यो भनौँ न आधुनिक राज्यहरू बन्ने क्रममा। हजुर, त्यसकारण कानुन बनाउनु चाहिँ सामाजिक वा आर्थिक वा कुनै गम्भीर समस्याको सन्दर्भमा चाहिँ मुख्य पक्ष होइन। मुख्य पक्ष चाहिँ त्यो समस्या उत्पत्ति हुने हजुर आधारभूत संरचना, आधारभूत सोच र आधारभूत त्यसको दार्शनिक वा सैद्धान्तिक पक्षलाई
लाई समाधान खोज्नु चाहिँ मुख्य कुरा हो हैन। त्यसरी हेर्दा नेपाली समाज चाहिँ लगातार जात व्यवस्थामा आधारित थियो र छ। यथार्थ यही हो। जतिसुकै ढाँटे पनि, जतिसुकै लेप लगाए पनि हैन, त्यसलाई जलप हाले पनि अथवा चाहिँ होइन भने पनि, हो भने पनि, अलिअलि सुधार आछ भने पनि, के भन्ने हो भने भयो। तर आधारभूत कुरा के हो त भन्यो भने नेपाली समाज अथवा हिन्दुस्तान र नेपालको समाज चाहिँ जात व्यवस्थामा आधारित थियो र छ। तर त्यसलाई यो क्षेत्रको आधारभूत राजनीतिले त्यो अर्थशास्त्रकै कोणबाट होस्, त्यसलाई चाहिँ वा सांस्कृतिक उन्नयनको कोणबाट होस्, वा रूपान्तरण जे भन्यो भने, वा राजनीतिक परिवर्तनको कोणबाट होस्, त्यो सामाजिक व्यवस्था त्यो चाहिँ समग्रमा आर्थिक राजनीति र सामाजिक व्यवस्था हो। त्यो जात व्यवस्थाको बारेमा स्वीकार नै गरिएन। सबभन्दा ठुलो कुरा त हैन। यस्तो छ हामी कहाँ, यसको आधारमा हाम्रो नेपालमा वर्गहरू पनि बनिएको छ हैन। यो जात व्यवस्थाको आधारमा हाम्रो संस्कृति पनि बनिएको छ। जात व्यवस्थाको आधारमा हाम्रो सोच्ने तरिका हैन, जात व्यवस्थाको आधारमा हाम्रा पार्टी एनजिओ सबै संरचनाहरू बनिएका छन्। यथार्थमा ढाडछल गर्ने, नभन्ने, चुप्लाएर बस्ने अर्कै कुरा हो। तर यथार्थमा चाहिँ समग्र समाज चाहिँ जात व्यवस्थामा आधारित भएर बनिएको छ भन्ने कुरा नै राजनीतिले स्वीकारै गरेन। भनेपछि यो जुन संविधानमा राखियो यस्तो जातीय संविधानमा राखिया छैन। यो भ्रम पर्नु हुँदैन। संविधानमा त महिलाहरूको उत्थान गर्ने भने जस्तो दलितहरूको उत्थान गर्ने भन्ने विषय छ कि उत्थान गर्ने विषय होइन नि यो त। हजुर, यहाँ एउटा ठुलो खाडल छ क्या हाम्रो। हजुर हैन, एउटा त यो विकासे राजनीति भन्ने आयो नेपालमा, त्यसले पनि सबै चिजलाई उत्थान गरिदिन्छु भन्छ। त्यसले हुनुपर्ने चाहिँ के त? हुनुपर्ने त के हो त भने जसको अधिकार खोसिया हो अधिकार दिनु पर्यो नि। अधिकार दिने भने उत्थान गर्ने हो त? हजुर, होइन नि। हजुर, अधिकार दिने भने त उसको अधिकार खोसिया छ, त्यो अधिकार स्थापित गर्न पर्यो भन्नु पर्यो। भने त जसले खोसिया हो त्यो त आत्मालोचक भएर जानु पर्ने नि, होइन त? उत्थान गरिदिने भने मान्छे त मालिक भएर जान्छ नि। तल छ तेरो टुप्पीसँग मात्र म माथि ल्याउँछु भनेर जान्छ नि त। त्यसकारण यो अवधारणै फरक भयो क्या नेपालमा। त्यस कारणले मुख्य कुरो म अघि भन्दै थिएँ कि जात व्यवस्थामा आधारित समाज थियो, छ। समाज मात्रै होइन है भन्नु खोजे, समग्र राजनीति, समग्र अर्थतन्त्र हैन। अब यसको पाटापछि हाम्रो अलिकति सानो कार्यक्रममा कति भन्न भ्याइन्छ त्यो अर्को कुरा भयो हैन। जात व्यवस्थामा आधारित छ, तर नेपाललाई परिवर्तन गर्छु भनेर लागेको राजनीतिक आन्दोलनले त्यो जात व्यवस्था छ भनेरै स्वीकार गरेन। छ भनेरै स्वीकार नगरेपछि त त्यसको विरुद्ध लड्ने आधारभूत कार्यक्रमै त्योसँग भएन नि, हैन र? नभइसकेपछि त अनि दलितको मुद्दा भन्छ, महिलाको मुद्दा भन्छ, इत्यादि भन्छ। त्यसमा के गर्ने त भनेपछि अनि कानुन बनाएर हल गर्ने भन्ने हुन्छ हैन। जस्तो कि संसारमा चोरीका विरुद्ध कानुन बनेको कति सय वर्ष भयो? चोरी किन हटेन त भन्दाखेरि चोरी गर्नुपर्ने सामाजिक आर्थिक व्यवस्था कायम रह्यो के हैन। किनकि लाखौं चोरहरूलाई जेल हाल्दै पनि चोरी त हटेन हैन। संसारभरि आज बलात्कारका विरुद्ध कानुन छ, कहीँ मृत्युदण्डसम्म छ हैन र? तर बलात्कार हट्यो त? हटेन। किन हटेन त? किन हटेन त भने पितृसत्तावादी सामाजिक, सांस्कृतिक र मनोवैज्ञानिक संरचनाद्वारा पुरुष र महिलाको उत्पादन भएसम्म त बलात्कार त भइरहन्छ। पछि हामी कानुन कहाँ बनाउने भयो त भन्दाखेरि बलात्कारीलाई सजाय गर्न कानुन बनाउने भयो। तर बलात्कारी उत्पादन गर्ने सामाजिक व्यवस्थालाई अन्त गर्न हामी कहिल्यै नखोज्ने भयो नि। हजुर। त्यो अब त्यसैमा जान्छु म, जुन यहाँले भन्नेको आधारमा कानुन बनाउँदैमा हुनेवाला केही पनि छैन होइन। केही अपराधहरू, केही सामान्य त्रुटिहरूलाई हैन, केही कुराहरूलाई सजाय गर्न सकिन्छ, अपराधीहरूलाई हतोत्साहित पार्न सकिन्छ, त्यो सामान्य कुरा हुन्छ। तर मूल पक्ष त्यो होइन। मूल पक्ष चाहिँ के हो त? हामीले कहाँनिर सम्बोधन गर्ने हो? म भन्दैछु। अब तपाईँले सोधेपछि भन्छु। जस्तो कि नेपाली सबभन्दा पहिले नेपाली समाज जात व्यवस्थामा आधारित बनाइएको थियो भन्ने कुरा मान्नु पर्यो सबैले। जङ्गबहादुरको मुलुकियन के हो त त्यसमा हैन? विक्रम सम्वत 1910 को जङ्गबहादुरको मुलुकियन मात्रै पढ्ने इमानदार मान्छेले पनि के कुरा त बुझ्छ त भने नेपाली समाज चाहिँ जात व्यवस्थामा आधारित भएर बनाएको रहेछ भनेको त बुझ्छ हैन। नेपालको आधुनिक शिक्षा भन्ने सबै जसो कुराले त्यसलाई छोपछाप पारे पनि, तर त्यो जङ्गबहादुरको मुलुकियन त बुझ्न चाहने मान्छेको नजरबाट त लुक्या छैन नि हैन। पछि नेपाली समाज जात व्यवस्थामा आधारित थियो, छ। एक त्यो स्वीकार गर्नुपर्छ पहिला हैन। त्यो स्वीकार गरिसकेपछि अनि राजनीतिमा पनि अरु चिजमा पनि त्यसका विरुद्ध चाहिँ कसरी लड्ने, त्यसको विरुद्ध चाहिँ कुन प्रक्रियाबाट अगाडि बढ्ने भन्ने कुरा त्यसपछि आउने कुरा भयो।
जस्तो कि अब म 2-3टा कुरा राखौँ कि नेपालमा राजनीतिक आन्दोलन विक्रम सम्वत 1990 को आसपासबाट सुरु भएको मान्दा होइन, कम्युनिस्ट आन्दोलन 2006बाट सुरु भयो होला, जे भने पनि 1990 को आसपासबाट सुरु भएको मान्दा दुईटा राजनीतिक धारा देखा पर्यो नेपालमा, एउटा कम्युनिस्ट वा वामपन्थी भन्ने, एउटा लोकतान्त्रिक पुँजीवादी भन्ने। दुईटैको धाराको काम के थियो त भने नेपालमा रहेको सामन्तवादलाई खत्तम पार्ने। राणातन्त्र भन्यो भने त्यही सामन्तवाद भने हो, पञ्चायत भन्यो भने त्यही सामन्तवाद भने हो, होइन, खत्तम पार्ने भन्ने दुईटैको उद्देश्य थियो। तर 2050 सालसम्म र आजसम्म हेर्दा पनि बीचमा जनयुद्धको क्रममा केही खलबली जस्तो थियो, नत्र भने आजसम्म हेर्दा सबै राजनीतिक पार्टी आफै नै जात व्यवस्थामा आधारित बन्न पुग्यो नि त। त्यो भने के भन्यो भने परम्परागत समाजमा जुन जुन समुदायका मान्छे हर्ताकर्ता हुन्थे होइन, र जुन जुन समुदायका मान्छे पीडित हुन्थे समाजमा, प्रत्येक पार्टीभित्र तिनै समुदायबाट आएका मान्छेहरू हर्ताकर्ता हुने, निर्णायक हुने, अत्यधिक बहुमत हुने र पुरानो समाजमा जो पीडित हुँदै आएका हुन् ती मान्छेहरू प्रत्येक पार्टीमा पीडित हुने त अवस्था भयो नि। यो कसैले काट्न सक्छ र यो तर्क, यो तथ्य? त्यो भने के त भन्दाखेरि जात व्यवस्थामा आधारित सामन्तवादका विरुद्ध लड्नुपर्ने राजनीतिक आन्दोलनले जात व्यवस्थै स्वीकार गरेन र यसले त चीनको जस्तो, रुसको जस्तो वा युरोपको जस्तो सामन्तवाद ठान्यो यसले, होइन, जसको कारणले सामन्तवादका विरुद्ध लड्ने भन्ने पार्टी त स्वयं आफै जात व्यवस्थामा आधारित पार्टी बन्न पुग्यो। प्रत्येक पार्टीभित्र महिलाहरू, प्रत्येक पार्टीभित्र दलितहरू, प्रत्येक पार्टीभित्र हिजोदेखिको उत्पीडित मान्छेहरू अहिले पनि त उत्पीडितै भए। एकजना मन्त्री हुने, एकजना सचिव हुने भने त त्यो त कुनै समुदायको कुरा भयो नि, त्यस्तो त हिजो पनि भयो नि। त्यस कारणले अब म टुङ्ग्याउँछु, अब नेपाल के बुझ्नको निम्ति मात्रै भन्दैछु कि होइन, पार्टी नै त्यस्तो भयो। अब शिक्षा क्षेत्र हेर्नुहोस्, किन शिक्षाले परिवर्तन गर्छ भने होइन त। भनेपछि नेपालमा युनिभर्सिटी खोल्या कति भयो? 50 वर्ष त नआयो, होइन। त्यसपछि स्कुलहरू खोल्या त अब धेरै नै भयो, होइन। तराईका स्कुलहरूको कुरा गर्ने, भानु माध्यमिक काठमाडौँको कुरा गर्ने इत्यादि हो भने त्यो त राणाकालमै खुल्या हो। तर ती स्कुलहरू र आज चाहिँ आधा दर्जनभन्दा बढी युनिभर्सिटी खुल्ने अवस्थासम्म पुग्दा कुनै पाठ्यक्रममा आजसम्म के जात व्यवस्था विरुद्ध लड्नुपर्छ भन्ने सिकाइयो त? घरमा, समाजमा, प्रत्येक ठाउँमा चाहिँ जात सिकेर आउने, होइन, जन्मिने बित्तिकै ट्रेनिङ त त्यही हो। प्रत्येक ठाउँमा उसको बिहे गर्ने तरिका, उसको रीतिरिवाजको तरिका, उसको संस्कारको तरिकादेखि लिएर हर ठाउँमा कुन ठाउँमा बाहुन जान हुने, कुन ठाउँमा नहुने, कुन ठाउँमा कसले छुन हुने, कुन ठाउँमा नहुनेदेखि लिएर कसले के जोत्न पर्ने, कसले हलो छुन नहुनेदेखि लिएर, होइन, प्रत्येक चिज चाहिँ समाजबाट सिकेर आउने। अनि स्कुलमा प्रवेश गरेपछि त सिक्नुपर्ने के त भने क्षेत्री छे, त्यसको विरुद्ध त केही छैन, होइन। अहिले केही उदार खालका समाजशास्त्रीहरूले 4-5 वर्ष अगाडि 15 नम्बरको क्वेसन राखे हो युनिभर्सिटीमा, मास्टर्स तहमा, त्यो पनि सोसियोलोजीमा मात्रै, होइन त। भनेपछि तपाईँ सिङ्गो आधा शताब्दीको नेपालको विश्वविद्यालयको यात्रा, शिक्षाको यात्रामा तपाईँ काहीँ पनि जात व्यवस्था विरोधी चेतना दिनुहुन्न भने के त भने घरबाट लिएर आएको कायम राख्नुहुन्छ भनेपछि समग्र रूपमा हाम्रो चाहिँ जुन प्रणाली छ, जुन राजनीतिक सामाजिक यो जात व्यवस्थाबाट प्रभावित छ। त्यही प्रभावित होइन, यो भ्रम होइन, प्रभावित होइन, त्यसद्वारा निर्धारित छ। जसरी नेपाली समाजमा पितृसत्तावाद नै लिङ्गीय प्रश्नमा मुख्य प्रश्न हो, त्यसै गरी समाजको आर्थिक, राजनीतिक, सामाजिक समग्र संरचनामा जात व्यवस्था मुख्य निर्देशक निर्धारक हो, प्रभाव होइन। यो भ्रमको कुरा गर्नुहुन्न अब, होइन। प्रभाव भने चाहिँ अलिअलि भने अझै बाँकी छ, अलिअलि त्यसले असर पारिराखेको छ भने, निर्धारक र निर्देशक भने चाहिँ त्यसले नै धेरै चिज निर्धारण गरेको छ भने, होइन। प्रश्नै छ नि, यो कति ढाँट्ने भने के मान्छेहरूले। अब यहाँनिर मैले बुझ्न चाहेको चाहिँ जुन बहुसंख्यक र अल्पसंख्यकको कुरा गर्दाखेरि जहिले पनि बहुसंख्यकले राज गर्ने, अल्पसंख्यक चाहिँ शासित हुने, यस्तो खालको समाजमा जहिले पनि अल्पसंख्यकले जतिसुकै आन्दोलन गरे पनि
उपलब्धि केही हुन्छ? तपाईँको प्रश्नमै गडबडी छ के। जस्तो कि हिन्दू समाजमा अल्पसंख्यकहरू उत्पीडित हुन्छन् भन्ने दृष्टिकोणै मिल्दैन। हिन्दू समाजमा अल्पसंख्यकहरूले शासन गर्ने हो। कसरी भने हामीले यो कहाँको समाजशास्त्र ल्याएर नेपालको चित्रण गरे मैले बुझेको थिइनँ। जस्तो कि हिन्दुस्तानमा 5% ब्राह्मण छन्, नेपालमा 12%। ती बहुसंख्यक हुन्? बहुसंख्यक हो। 30% भन्दा हाराहारीमा रहेको जनजाति र 12% भएको बाहुनमा को चाहिँ हो जो बहुसंख्यक? 14% भएको दलित र 12% भएको बाहुन को बहुसंख्यक? यो समाजशास्त्रै मिल्दैन। समाजशास्त्रलाई हामीले कसरी बुझ्नु पर्यो त भने नेपाली समाज जस्तो हो त्यस्तो बुझ्नु पर्यो हैन। त्यसकारण हिन्दू समाज र हिन्दूहरूद्वारा शासित समाज भनेको अल्पसंख्यकहरू शासित हुने समाज होइन, बरु अल्पसंख्यकले बहुसंख्यकमाथि सबै प्रकारका हस्तक्षेप गर्ने समाज हो र आजसम्म भएको त्यही हो। त्यसकारण दलित अल्पसंख्यक होइन। कसैले त्यसो भन्छ भने नेपाली समाज बुझेकै छैन क्या, उसले अध्ययन गर्नु नि छैन, केही पनि छैन। युरोप अमेरिकातिरबाट कहाँको अल्पसंख्यक सिकेर आएको छ, त्यही कुरो ल्याएर लगाइदिएको छ होइन। त्यो कुरा होइन, त्यो कुरा हुँदै होइन। त्यस कारणले गर्दा नेपाली समाजमा अथवा हिन्दुस्तानको समाजमा अल्पसंख्यकहरू शासक हुन् र सबभन्दा बढी उत्पीडक पनि उनै हुन्। बहुसंख्यकहरू चाहिँ शोषित हुन्। नेपालमा पनि त्यही हो, हिन्दुस्तानमा पनि त्यही हो हैन। त्यस कारणले गर्दाखेरि यो परिभाषामै उलटफेर गर्नुपर्ने छ। भनेपछि यो अझै पनि म प्रश्न हुन चाहेको चाहिँ समस्या केमा त? समस्या जात व्यवस्थामा छ। जात व्यवस्थामा आधारित राजनीतिमा छ। जात व्यवस्था आधारित। अब म फेरि बुझाउने अब त्यसैमा चाहिँ किन त्यो चाहिँ अल्पसंख्यकहरू नै किन ठालु भयो त? तपाईँकै कुरालाई मान्दाखेरि त्यो जात व्यवस्थाको प्रक्रियामा अल्पसंख्यकहरू नै किन शासक भयो? अल्पसंख्यकहरू नै शासन हुने गरी दक्षिण एसियामा समाज व्यवस्था बन्यो, त्यसको निरन्तरता भयो हैन। अब पुरानो खराब व्यवस्थाको विरुद्ध उठेका आन्दोलनहरू त्यो संरचनाको विरुद्ध लाग्दै लागेन। नलागेपछि जस्ताको त्यस्तै टिक्ने भने। बीचमा एकचोटि तपाईँले अघि पनि भन्नुभयो जनयुद्धको बेला केही उलटफुलट हुन खोज्यो, केही परिवर्तन हुन खोज्यो, तर फेरि त्यो कहाँनिर बिग्रियो? भइदियो के भने जनयुद्ध नेपालमा चाहिँ हुँदाखेरि नेपाली समाजको बनावट चाहिँ जात व्यवस्थामा आधारित छ। त्यसकारण नेपालको सामन्तवादलाई अन्त गर्नु भनेको चाहिँ जात व्यवस्थालाई अन्त गर्नु हो भन्ने समग्र विश्लेषण गरेर त होइन। तर जनयुद्ध हाँक्ने पार्टीको त्यति बेलाको नेतृत्वले चाहिँ 2007 सालदेखि थेग्रिँदै आएका दलित लगायतका उत्पीडित समुदायहरूका मुद्दाहरूलाई, राजनीतिक मुद्दाहरूलाई त्यसले अग्रपङ्क्तिमा उठायो, जसको कारणले दलित, महिला, मुस्लिम इत्यादि सबै जनजाति, सबै उत्पीडितहरूको विशाल हिस्सा त्यो राजनीतिक आन्दोलनमा आयो हैन। अब त्यसले स्वाभाविक रूपमा चाहिँ हिजो भाँडा मात्रै माझेर बस्ने महिलाहरू बन्दुक बोकेर हिँड्न थाले, लड्न थाले भनेपछि त समाजमा केही न केही हलचल त आउने भयो। आयो होइन। हिजो चाहिँ आरण मात्रै ठोक्ने अथवा चाहिँ बाली मात्रै थापेर हिँड्ने दलितका बच्चाहरू होइन, उनीहरू चाहिँ अब जनसरकार प्रमुख हुने, उपप्रमुख हुने, युद्ध गर्ने, शहीद हुने भनेपछि त्यसले त समाजमा हलचल ल्यायो। त्यसकारणले सोची विचारी वैचारिक रूपमा निष्कर्ष निकालेर नभए पनि हैन राजनीतिक रूपमा चाहिँ उनीहरूको मुद्दाहरूलाई उठाएको हुनाले जनयुद्ध ताका चाहिँ एउटा हलचल र परम्परादेखि समाजमा जक्डिएर बसेको यो जात व्यवस्थाको संरचना र सोचमा केही न केही त्यसले हलचल ल्यायो। त्यसले अलिकति खलबली पैदा गर्यो। भत्काउन त त्यसले सकेको थिएन, तर त्यसले खलबली पैदा गरेको थियो हैन। अब तर भइदियो के त भने त्यो खलबली कहाँसम्म आइपुग्यो त भने संविधान सभाको पहिलो चुनावसम्म आइपुग्यो। पहिलो चुनाव र अनि संविधान सभाको बनावट हामीले हेर्यौँ भने नेपालका उत्पीडितहरूको खैला बैला चाहिँ संविधान सभामा प्रश्न देखिन्छ। उनीहरूको उपस्थिति, उनीहरूको मुद्दा, उनीहरूले लडेको त्यहाँ लडाइँ हेऱ्यो भने प्रश्न देखिन्छ। तर पहिलो संविधान सभालाई विघटन गरियो। अब धेरै कारणहरू भन्छन् मान्छेले हैन, तर मेरो अध्ययनमा स्वर कुरा छ कि नेपालमा रहेका उत्पीडित समुदायका मुद्दा अधिकतम रूपमा संविधानमा पर्ने भए भनेपछि विघटन गरे। त्यसपछि विघटन गरे किन म त प्रत्यक्ष सङ्घर्षमा छु त्यहाँ त्यति बेला हैन। त्यसपछि दोस्रो संविधान सभा पुग्ने बेलासम्म के भइदियो त भने त्यो मुद्दालाई गम्भीर रूपमा राजनीतिक तौरमा उठाएर ल्याउने माओवादी आन्दोलनको मुख्य नेतृत्वको हिस्सा नै सांस्कृतिक रूपमा पतनको दिशामा गयो, सैद्धान्तिक रूपमा दिशाहीन भयो, कता जाने थाहा छैन
हैन। सैद्धान्तिक रूपमा कता जाने पनि थाहा छैन, सांस्कृतिक रूपमा यति तीव्र स्खलन भयो कि हैन, त्यसको पतनको दिशामा गयो कि अब त्यो आफ्नै पार्टीभित्र चाहिँ महिलाहरूको अन्याय हुँदाखेरि कोही बोल्न नसक्ने, बोल्न नमिल्ने हैन, दलितहरूमाथि जिल्ला कमिटीको सदस्यले अर्कोलाई जुत्ताले हान्दाखेरि पनि कारबाही नहुने, त्यस्तो ठाउँ पुग्यो क्या त्यो पार्टी हैन। यसले गर्दाखेरि के भइदियो त भने अनि संविधान बन्नेसम्म पुग्दाखेरि चाहिँ त्यो जनयुद्धको कारणले अलिकति खलबली मच्चिएको जो समाज थियो त्यो पनि फेरि फर्कियो पुरानै ठाउँमा। किनकि राजनीतिक रूपमा कसले मुद्दा उठाएर त्यसको नेताले के गरिराखेको छ भनेर त हेर्छ समाजले त। यसो हेर्दा यो महिलालाई पनि अधिकार दिने भने त होइन रहेछ, यो त वास्तवमा अलिअलि यसो मिलाउने भने रहेछ, यो दलितलाई पनि दिने भने त होइन रहेछ भन्ने त स्वाभाविक रूपमा समाजमा पर्यो त। त्यसले गर्दाखेरि अलिकति खलबली जो पैदा हुन खोजेको थियो त्यो पनि पुरानै ठाउँतिर फर्कियो। भनेपछि यो पुरानै ठाउँमा फर्काउनको लागि फेरि हाम्रो जुन जात व्यवस्थामा आधारित हाम्रो जुन समाज छ त्यसले निर्देशन गरेको जुन सामाजिक संरचना र हाम्रो चाहिँ जुन कानुनी व्यवस्था छ त्यो कुरालाई त्यो खलबली ल्याउने चाहिँ जुन तत्कालीन माओवादी थियो उसले पनि त्यसलाई स्वीकार्यो। त्यही हो बुझ्नुपर्ने हामी। त्यही हो, सत्य त त्यही हो नि, सत्य त एकदम त्यही हो नि। जस्तै तपाईँले केन्द्रीय तहमा कुनै राजनीतिक पार्टीले लिएको नीति केन्द्रीय तहमा चाहिँ अक्षरमा ठिक हुन्छन् हैन, तर त्यसको व्यवहारिक पक्ष भने त तल वडामा गएर हेर्नुपर्छ नि। तल वडामा गएर हेर्यो भने त हिजोका युद्ध ताकाका अन्तर्जात विवाहहरूका जोडीहरू छुट्टिनु पर्ने बाध्यता नै भएको हो नि त तल त। किनकि त्यसलाई संरक्षण गर्ने नेतै भएन नि, पार्टी पनि भएन, आन्दोलन पनि भएन, राज्य त थिँदै थिएन। यो त सत्य हो नि। प्रेम नभएर होइन, एकदम बुझ्नुपर्ने, उनीहरू सँगै बस्न नसक्ने विवाद उत्पन्न भएर होइन, बरु उनीहरू सँगै बस्दाखेरि समाजमा बाँच्नै नसक्ने भएर होइन, त्यसरी टुट्यायो भने त। त्यसकारण पिँधमा हेऱ्यो भने भनेदेखि चाहिँ माओवादी आन्दोलनले निर्माण गरेको जो चिज थियो त्यसको स्वामित्व लिने त नेता मण्डली नै नभएको हो नि। त्यस कारणले गर्दाखेरि सत्य त्यही हो, त्यो पार्टीको मूल हिस्सा सबै होइन हैन, त्यो पार्टी पनि फुटेको छ, कोही नयाँ बनाउन खोजिराखेको छ, मेहनत गरिराखेको छ, त्यो अर्को कुरा भयो। तर त्यसको मुख्य हिस्साको सांस्कृतिक पतन यसको निम्ति पनि जिम्मेवार छ। हामी नेपाल चौतारीमा छौँ। नेपाल चौतारीमा आज हामी राजनीतिक विश्लेषक आहुतिसँग कुराकानी गरिरहेका छौँ र आजको हाम्रो कुराकानीको विषय हाम्रो जात व्यवस्थामा आधारित हाम्रो समाजमा दलित अधिकारसँग जोडिएका आन्दोलनका मुद्दाहरू के हुन्, अहिलेसम्म हामीले आन्दोलन कसरी अगाडि बढिरहेको छ र कहाँ कहाँ चुनौतीहरू थपिए र कसरी दलित आन्दोलनलाई प्रभावित पार्न खोजिएको छ भन्ने विषयमा छलफल गर्दैछौँ र यो छलफल अझै पनि हामी अगाडि कसरी जान्छ, यो आन्दोलनको बाटो के हुनुपर्छ भन्ने विषयमा कुराकानी गर्छौँ। तपाईँ नेपाल चौतारी सुनिरहनु भएको छ। तपाईँ अहिले एन्टेना फाउन्डेसन नेपालको प्रस्तुति नेपाल चौतारी सुनिरहनु भएको छ। नेपाल चौतारीमा आजको अतिथिलाई प्रश्न सोध्न तथा आफ्ना विचार राख्नका लागि अहिले नै हामीलाई फोन गर्न सक्नुहुन्छ। हामीलाई फोन गर्ने नम्बरहरू हुन् 1660013457 र 9801575008। यी नम्बरमा फोन गर्दा पैसा लाग्दैन। साथै तपाईँ अहिले सामाजिक सञ्जाल फेसबुकमा नेपाल चौतारी हेर्दै हुनुहुन्छ भने आफ्ना विचार कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। तपाईँ फोन गर्न सक्नुहुन्छ। फेसबुकमा तपाईँले नेपाल चौतारी हेरिरहनु भएको छ भने त्यहाँ कमेन्ट बक्समा गएर पनि आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। फोन गर्नुभयो भने म तपाईँसँग आजको अतिथिसँग पनि कुराकानी गराउने प्रयास गर्नेछु। फोन गर्दै गर्नुहोस्। हामी छलफल गरिरहेका छौँ राजनीतिक विश्लेषक आहुतिसँग। आहुतिजी, अब जस्तो मैले अलिकति कुरा गर्न खोजेको चाहिँ राज्य जातीय छुवाछुत मुक्त भयो 2063 सालमै हामीले घोषणा गरेका छौँ। राज्य चाहिँ अब जातीय छुवाछुत हुँदैन भनेर भेदभाव तथा छुवाछुत कसुर बनिया छ, जसले चाहिँ जातीय भेदभाव छुवाछुत सम्बन्धी मुद्दाहरू सरकारवादी हुने, तत्काल चाहिँ कारबाहीको प्रक्रियामा लाने, राजनीतिक दल र तिनका सङ्गठनहरूमा रहेको प्रतिनिधित्वलाई चाहिँ समावेशी र समानुपातिक बनाउने प्रयास गर्ने, यस्ता यी जे जति उपलब्धि भएको छन् यो उपलब्धिलाई अब टेकेर हामीले अब गर्नुपर्ने बाटो के हो? अनि छुवाछुत भेदभाव विरोधी कानुन बनेको छ, त्यो कुरो सत्य हो, त्यो उपलब्धिमूलक पनि छ हैन।
केही सुधारका कुराहरू भएको छन्, जस्तो कि दोस्रो दर्जाको सांसद हुन पाउने होइन, जस्तै समानुपातिक भने दोस्रो दर्जाको हुने होइन, किनकि अब प्रत्यक्षले चाहिँ करोडौँ रुपियाँ खर्च गर्न पाउने, अब समानुपातिकले नपाउने भनेपछि दोस्रो दर्जाको बनायो होइन। त्यस्ता दोस्रो दर्जाको केही सांसद हुन पाउने, त्यस्तै गरी चाहिँ वडामा चाहिँ एकजना महिला जान पाउने होइन, यस्ता केही अधिकारहरू जो संविधानले व्यवस्था गरेको छ, त्यो हिजोको दाँजोमा त्यसमा केही सुधारहरू छन्, त्यो कुरा सत्य हो। तर समस्याको घनत्व जति छ त्यसको दाँजोमा चाहिँ यी सुधारहरू चाहिँ नगर्ने छ। अब छुवाछुत मुक्त राष्ट्र घोषणा गर्ने घोषणा गरे उसको त इसेन्स नै गलत छ होइन। किन इसेन्स गलत, सार भन्नुहोस् गलत छ, किनभने छुवाछुत मुक्त राष्ट्र बनाउन सुरु गर्ने घोषणा गर्नु पर्थ्यो होइन। समाजमा छँदैछ, जबरजस्त रूपमा छ क्या फेरि होइन। आधार रूपमा भन्यो भने प्रत्येक जसो ठुलो पार्टीका नेताहरूको घरमा पनि छ, कुन स्तरको भन्ने मात्रै हो होइन। अब समाजमा जबरजस्ती छ, अनि घोषणा के गरिदिनु भने मुक्त भयो भनेर घोषणा गरिदिने, त्यो त नगर्ने भने हो नि वास्तवमा। त्यस कारण यसको इसेन्स नै गलत छ क्या। कुनै गाउँ छुवाछुत मुक्त घोषणा गर्नुको अर्थ त छुवाछुत मुक्त भइसकेपछि गरे होइन नि, त्यो त कसैलाई लहरबाजी लाग्यो के, कसैलाई कुनै नेतालाई लाग्यो अब यसो भनिदिउँ, कुनै पार्टीलाई लाग्यो यसो भनिदिउँ, कुनै एनजिओलाई लाग्यो यसो भनिदिउँ र लगेर बोर्ड टाँसिदिने अनि एक दिन कार्यक्रम गरेर मालासाला लाउने कुरा हो यो त। त्यस कारण यसको इसेन्स नै गलत भयो। हुन त के पर्थ्यो त भन्दाखेरि छुवाछुत मुक्त राष्ट्र बनाउने घोषणा गर्नु पर्थ्यो, बनाउने अभियान घोषणा गर्नु पर्यो नि होइन। त्यस कारणले जुन चिज अन्त्य नै भएको छैन अन्त्य घोषणा गर्ने, बुझ्नु भएन। त्यस कारण यो खेलबाडको कुरा हो के, यो कुनै सामाजिक आन्दोलनै होइन, यो खेलबाड हो। अब हिजो मान्छेहरूलाई यो विषयमा कुरा नगरिखेर पनि जाहिर खान पुगेको थियो, अब यो कुरा नगरिकन जाहिर खान नमिल्ने भयो, त्यस कारणले कुरा गरे त भयो होइन। अब बाध्यात्मक रूपमा केही न केही अलिअलि सुधार ल्याउनु त पर्यो, न त के नाक देखाउने। किन त्यो समुदाय नउठ्या भए पो, महिलाहरू नउठ्या भए पो महिलाको बारेमा कुरा गरे नै हुन्थ्यो त। महिलाहरू पनि उठ्या समयमा त महिलाको बारेमा कुरा गरिदिनु पर्यो भने जस्तै होइन। कुराको निम्ति त भयो, तर इसेन्समा सारमा के भएन त भने यो छुवाछुत मुक्त राष्ट्र भने पनि केही भने पनि यो सुरुवातै भएन। छुवाछुत मुक्त हुनलाई केही पनि भएन, के भयो त ल भन्नु त। एउटा कार्यक्रम राज्यले कहिले घोषणा गरेको त छैन नि होइन। अब त्यसमा अपराध गर्यो भने उजुरी गर्न आयो भने अनि म सजाय गर्छु भन्छ। अपराध गरेर उजुरी गर्न आउने भनेको त त्यहाँ त समस्या त व्याप्त छ भने होइन। कानुनद्वारा त संसारमा कुनै समस्या हल्लै भएको छैन नि। त्यसले त रोकथाम गर्ने, अलिकति अपराधीलाई चाहिँ हतोत्साहित गर्ने, पीडितलाई अलिकति उत्साहित गर्ने, तत्कालको समस्या अलिकति मलमपट्टि लाउने कुरा न होस्। समाजशास्त्रको कोणबाट हेर्दा कानुन भने त कानुन त समाधान होइन नि। समाधान त समाजको आर्थिक, राजनीतिक र सांस्कृतिक चेतनामा र संरचनामा फेरबदल ल्याउनु पर्थ्यो। त्यो फेरबदल ल्याउनु त कोही कोसिस नगर्ने नि, कहाँ गरे। यो रेडियो स्टेसन पहाडमा छ, पहाडमा चाहिँ जातीय भेदभावको स्थिति पनि मधेसको भन्दा केही खुकुलो छ, तर मधेसमा गयो भने त सुन्नामै छ त हालत त। झन् मधेसमा त पहाडको त गति यो छ, मधेसको त झन् सुन्नामै हालत छ नि। त्यस कारण यो त कस्तो भयो भने निकै ठुलो घाउ शरीरमा बोकिराख्ने र त्यो चाहिँ छैन भनिदिने, यस्तो भएको न हो नेपालमा। म तपाईँसँग फेरि आउँछु अरू प्रश्नसहित। दुईजना हाम्रो टेलिफोनमा सहभागी आउनु भएको छ, यहाँलाई पनि प्रश्न हुन सक्छ नि, त्यो हेडफोन चाहिँ लगाइदिनु। राजकुमार परियारजी चितवनबाट हुनुहुन्छ। राजकुमारजी हजुर नमस्कार। नमस्ते। हाम्रो अतिथिज्यूलाई पनि नमस्कार। नमस्ते नमस्ते। अनि के अरे मेरो प्रश्न यस प्रकार छ कि अब हाम्रो चाहिँ यो जातीय छुवाछुत अथवा जातको निर्मूल पार्ने कार्यमा हाम्रो चाहिँ महान योद्धाहरू चाहिँ हाम्रो चाहिँ अब भनौँ न केन्द्रतिर हुनुहुन्छ, उहाँहरूले चाहिँ एकदम पहल गरिरहनु भएको छ होइन। यसको लागि चाहिँ उहाँहरूलाई चाहिँ एकदम हृदयदेखि धन्यवाद। र यो कार्यक्रममा सफल र यो कार्यकालमा उहाँहरूको चाहिँ जुन योजना छ त्यो सफल होस् र हामीले पनि यो जातीय छुवाछुतबाट मुक्त पाऊँ र एउटा चाहिँ स्वच्छ समाज र एउटा देशको विकासको लागि एउटा चाहिँ समान समाजको निर्माण हुन पाऊँ भन्ने हाम्रो पनि ठुलो इच्छा छ। र बाँकी रह्यो अब हाम्रो चाहिँ आहुति सरले भन्नुभएको थियो कि अघि
स्कुलको पाठ्यक्रममा अनावश्यक विषय राखिन्छ। यो जातीय प्रथा, यो जुन चाहिँ जातीय छुवाछुत वर्षौँदेखिको यो समस्या अहिले पनि पाठ्य पुस्तकमा समावेश भएको छैन र यो किन भएन र यो भने अब अरू चाहिँ कुरा चाहिँ घरबाटै सिक्ने र बाँकी कुरा चाहिँ शिक्षित शिक्षा पाएपछि मान्छे चाहिँ के अरे यो अन्धविश्वास त्याग्छ अथवा अन्धविश्वासबाट ऊ चाहिँ एउटा राम्रो मान्छे चाहिँ जन्मिन्छ भन्ने कुरा चाहिँ एउटा शिक्षाले चाहिँ त्यस्तो जन्माउँछ भन्ने कुरा छ। तर पनि एउटा विद्यालयमा पढाउने एउटा शिक्षक, अस्ति पनि मैले भनेको थिएँ, एउटा शिक्षकले एउटा दलित विद्यार्थीमाथि हेर्ने नजर र एउटा चाहिँ गैर दलित विद्यार्थीमाथि हेर्ने नजर र त्यस गर्ने व्यवहार पनि फरक पर्छ। जस्तै मानिलिनु एउटा चाहिँ शिक्षक चाहिँ अब ऊ चाहिँ गैर दलित छ, उसको घरमा चाहिँ दुईवटा विद्यार्थी दलित र अर्को गैर दलित विद्यार्थी गयो र तिनीहरूलाई चाहिँ त्यो उसको घरमा गर्ने चाहिँ व्यवहार चाहिँ एकदम छुट्टै पाइन्छ। तर ऊ शिक्षित हो नि त, शिक्षक हो, उसले त्यस्तो व्यवहार गरेपछि उसले चाहिँ अब हजुर हजुर राजकुमारजी हजुर हजुर भन्नु न, भन्नु स्पष्ट रूपमा। अनि त्यसपछि चाहिँ अनि अब त्यो शिक्षकले पनि अब त्यो दलित र गैर दलित विद्यार्थीमाथि गर्ने भेदभाव, ऊ चाहिँ शिक्षक हो नि त, उसले सबैलाई चाहिँ समान व्यवहार गरेर त शिक्षा सिकाउनु पर्ने ठाउँमा त उसले जातपातको चाहिँ एउटा चाहिँ कति भयो त्यहाँ चाहिँ एउटा के अरे ऊ देखायो नि त, झलक देखाइदियो। अनि त्यो विद्यार्थीहरू सँगै जाने साथीमा चाहिँ असर पर्छ। किनभने ओहो यो चाहिँ हजुर, अनि यो चाहिँ अब किनभने अब यो दलित भएको हुनाले चाहिँ सरले पनि यसलाई यस्तो व्यवहार गर्नु भएको छ भनेपछि मैले पनि यस्तो गर्नुपर्ने रहेछ भने उसमा पनि एउटा चेतना जाग्छ। एउटा शिक्षकले त्यस्तो गर्ने त होइन, कतिपय स्कुलमा त्यस्तो हस् राजकुमारजी, तपाईँको कुरा हामीले बुझेका छौँ। यसमा पक्कै हाम्रो अतिथिले केही कुराहरू राख्नुहुन्छ। मसँग लेखराज रेग्मीजी पोखराबाट हुनुहुन्छ। लेखराजी हजुर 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 आफ्नो कुरा राखिदिनुहोस् न। सञ्चालकज्यू नमस्ते र अतिथिज्यू नमस्ते। नमस्ते। अब के भयो त भन्दा यो फर्स्ट रिभोल्युसन, सेकेन्ड रिभोल्युसन, थर्ड रिभोल्युसन हामी कहाँ आइसक्यो र चाहिँ नि अनगिन्ती मान्छेहरूले चाहिँ शहादत अब शहीद भयो भनौँ तिनीहरूलाई। अब अझै पनि हामीहरूले जुन चाहेका छौँ, जस्तै यो जे बारेमा चाहिँ नि अहिले जुन बहस भइरहेको छ, भेदभाव यथावत छ भने अब यो भेदभाव मेन्टेन पार्नलाई हामीले चाहिँ नि अर्को रिभोल्युसनको तयारी गर्ने हो कि? मेरो यही प्रश्न हो आहुतिज्यूलाई। हस् लेखराजजी, धन्यवाद तपाईँलाई। एकछिनपछि तपाईँको प्रश्नको उत्तरमा हामी छलफल गर्छौँ। कृष्ण बोहराजी हुनुहुन्छ कैलालीबाट। कृष्णजी, कृष्ण बोहराजीसँग हाम्रो कुराकानी हुन सकेन। अब राजकुमारजीले र लेखराजीले भनेका कुराहरू चाहिँ यो जुन भेदभाव कायमै छ, हामीले छलफल गरेकै विषयहरूमा नि उहाँहरूले चाहिँ त्यसलाई झन् समाजमै देखा परेका, समाजमा विद्यमान कुराहरूलाई नै जोड दिँदै अबको बाटो के हो भन्ने आशयले पनि कुरा गर्न खोज्नु भएको छ। होइन, उहाँले राजकुमारजीले भन्नुभयो कि चाहिँ केन्द्रमा चाहिँ अब महान योद्धाहरू हुनुहुन्छ, उहाँहरूको काम चाहिँ सफल होस्, उहाँहरूले गरी पनि राख्नु भएको छ भनेर भन्नुभयो। अब मेरो सुझाव चाहिँ उहाँलाई कि उहाँको प्रश्न त केही पनि छैन अरू, होइन। उहाँको सुझाव, उहाँको कुरा सुन्दाखेरि उहाँले भन्नु खोजेको सबै पनि के हो थाहा छैन, तैपनि उहाँले भनेको जस्तो चाहिँ केन्द्रमा महान योद्धाहरू छन् भन्ने कुरा सत्य होइन। केन्द्रमा भने उहाँले सङ्घमा भने होला, सङ्घको संसदमा भने होला, होइन, सरकारमा भने होला, अथवा प्रदेशको कोणबाट हेर्दाखेरि प्रदेशको सरकार भने होला, संसद भने होला। मतलब त्यहाँ भलो चिताएर काम गर्न खोज्ने नेताहरू पनि छन्, होइन, राम्रो गर्न खोज्नेहरू पनि छन्, तर उहाँहरू ठिक बाटोमा हुनुहुन्न। किनकि मान्छेको नियत ठिक र बेठिक मुख्य कुरा होइन के। मुख्य कुरा उसले बोकेको विचार र उसले गर्ने गतिविधि चाहिँ मुख्य कुरा हो, होइन। जस्तो कि भनौँ न, हालसालकै कुरा गरौँ। हालसालकै कुरा गर्दाखेरि रुकुममा चाहिँ त्यत्रो ठुलो हत्याकाण्ड भयो, होइन। त्यसपछि अब रूपन्देहीमा भयो, त्यसपछि शम्भु सदाको हत्या भयो धनुषामा। उहाँले भनेका महान योद्धाहरू, होइन, के गरिरहेका छन् त भन्यो भने सबभन्दा महान योद्धा कहाँ छन् भन्यो भने अहिलेको सत्ताधारी पार्टीमा छन्, उहाँको अनुसार हेर्दाखेरि, होइन त। किन केन्द्रमा भने त सबभन्दा केन्द्रमा त उनै छन्, किन मन्त्री उनै छन्, एकजना भयो नि केन्द्रमा मन्त्री छन् नि त, होइन। त्यसपछि सांसदहरू छन्, त्यसपछि त्यो पार्टीले बनाएको नेपालको धेरै ठुलो दलित सङ्गठन छ। यसमा एकदम सारमा भन्दाखेरि राजकुमारजीले भनेअनुसारको हामी कहाँ नेता छैनन्। होइन, मैले त्यसो भने नेता भन्दैछु, यसलाई अर्को दिशामा मैले भनेको उहाँले भनेका महान मान्छेहरू त एक थरी त त्यहाँ छन्, त उनीहरूले
उनीहरूले जम्मा जम्मी निकाले जुलुस एउटा हो नि, जे गर्नु पर्थ्यो गरेका छैनन्, गर्नै सक्दैन। किन गर्न सक्दैन त भनेदेखि उनीहरूले जो सङ्गठन, उनीहरूको पार्टीले जस्तो संरचना, जस्तो विचार र जसरी आन्दोलन सोचेको छ त्यो नै गलत छ नि। जसको कारणले यत्रो हत्याकाण्डको विरुद्ध जम्मा एउटा जुलुस निकाले नि देशभरिमा, होइन र? भनेपछि उहाँले सोचेको जो छ नि केन्द्रमा एकदम महान छन्, एकदम ठिक गरिराखेका छन् भने जो सोच्नु थाल्नु भएको छ उहाँले, त्यो भ्रमबाट उहाँ मुक्त हुनुहोस्, मेरो सुझाव। बरु केन्द्रमा के गरिराखेका छौ तिमीहरू भनेर प्रश्न गर्ने स्तरमा नआउने हो भने, होइन? अब केन्द्रमा राम्रो गर्न खोज्नेहरूले पनि हौसला पाउँदैनन् भन्ने लाग्छ मलाई। नराम्रो कुरा त छोडिदिउँ। हजुर। एउटा अब जस्तो लेखराज रेग्मीजीले भन्नुभयो हाम्रो थर्ड रिभोल्युसन भन्नुभयो, मैले बुझाएको थिएन यो थर्ड रिभोल्युसन भने के हो। रिभोल्युसन भने के, होइन? पहिलो रिभोल्युसन, दोस्रो रिभोल्युसन, तेस्रो रिभोल्युसनले नेपालमा भयो भने के रहेछ मैले बुझाएको छैन। त्यो चाहिँ लेखराजीसँग कुनै दिन छलफल गर्दा पाइयो भने बुझौँला। अब जहाँसम्म चाहिँ अब यो जात व्यवस्था वा यस्तो भेदभाव इत्यादि उत्पीडनलाई चाहिँ निम्त्यान्न पार्नलाई अर्को रिभोल्युसन चाहिने हो भन्दा रिभोल्युसनतिर त संसारै गइराखेको छ नि, कहाँ हल भएको छ र? संसारमा सबभन्दा लोकतान्त्रिक भन्नेहरूको हालत के रहेछ अमेरिकामा देखिहाल्यो नि। म यो विषयमा अब के गर्ने भन्ने त्यसकारण विषयमा कुरा उहाँको पनि त गर्छु। भनिदिनु त पर्यो अनि नि। त्यसकारणले म भन्दैछु कि संसारमा सबभन्दा लोकतान्त्रिक भन्ने, सबभन्दा पैसा कमाएको छु भन्ने अमेरिकाको हालत त जर्ज फ्लोयडको मृत्युपछि त देखियो नि, हत्यापछि त देखियो नि, हालत त जेको त्यही रहेछ नि त। त्यसकारण संसार स्वयं व्यवस्थित रूपमा एउटा नयाँ क्रान्तितिर त गइरहेकै छ। पछि नेपाली नजानु पनि के छ र? आवश्यक छ, गइरहेकै छ। त्यो त व्यक्तिले भनेर भएको होइन नि, समस्या त हल भएको छैन नि त केही पनि। म चाहिँ त्यसमा फेरि आउँछु। कृष्ण परियारजी दोलखाबाट हुनुहुन्छ, म उहाँसँग कुराकानी। कृष्णजी। हजुर सर, नमस्कार। हजुर नमस्ते, आफ्नो कुरा राख्दिनु न। मेरो कुरा नि सर, राज्यले दलितको क्षमता वृद्धि भनेर पर्सेन्टमा छुट्याए जस्तो लाग्छ पैसा, होइन? हजुर। र पनि त्यो पैसाले क्षमता वृद्धि चाहिँ भएन कि। जस्तै अब यो लकडाउनको बेलामा सकेसम्म कम्प्युटर शिक्षा होस्, नभए पनि यसो राष्ट्रिय भाषाहरू अथवा इङ्ग्लिस ल्याङ्ग्वेजहरू कुनै पनि यसो खर्च गरेर सबै विद्यार्थीहरूलाई दलितका स्कुल पुरा गर्न नसकेकाहरूलाई पनि यसो ल्याङ्ग्वेजहरू सिक्यो भने जहाँ देश विदेशमै पनि काम लाग्ने कुरा शिक्षा बढाउँ भन्दाखेरि बाजा मात्रै किनेर त दलितको प्रगति त हुँदैन नि सर। घरमा भएकै बाजा त बजाउन नभएको बेलामा यतिखेर बच्चालाई बाजा किनेर त दलितको प्रगति त हुँदैन नि। यसको नेतृत्व कसले गर्ने, कसरी गर्ने, यसको क्षमता वृद्धि कसरी गर्ने, 30 वर्ष अगाडिको सोचमा बदल्दैन त सर। यो बाजा किनेर पनि बाजै नकिनिदिनु भन्न खोजे होइन, बाजा दलितले मात्रै बजाउने होइन, संस्कृति जोगाउने हो भने त पश्चिमतिर महिलाहरूले गुरुङ मगर बाहुनीहरू जसरी बजाएको हामीले देखेका छौँ। यहाँ चाहिँ दलितले मात्रै बाजा बजाएर प्रगति त हुँदैन नि भन्ने मेरो सोच हो। तपाईँको विचारको लागि धन्यवाद। अब एकजना हुनुहुन्छ टेलिफोनमा, उहाँको विचार लिइसकेपछि म छलफलको अन्त्यतिर लाग्छु। सम्झना घिमिरेजी हुनुहुन्छ चितवनबाट। सम्झनाजी। हजुर नमस्कार सर। नमस्ते, आफ्नो कुराहरू एकदम छोटकरीमा। मेरो नमस्कार। हजुर नमस्ते। मेरो जिज्ञासा के छ भन्दाखेरि जस्तै ६३देखिबाट छुवाछुत मुक्त भनियो त भन्नुभयो, होइन? नेपाल सरकारले त मुक्त भनेर त भनियो। ल सबैजनाले छातीमै हात राखेर भनौँ, घर दैलोमा आइपुग्दाखेरि बाहिर चाहिँ सबैजनाले मुक्त भन्छ, मैले पनि भन्छु होला। बाहिर गएर चाहिँ कोही दुईटा जात छैन एउटै हो भनेर मैले पनि भन्छु होला। घरभित्र आफ्नो ढोकामा आइसकेपछि फलानु त फलानु घरभित्र पसेर यो भन्ने अहिलेसम्म यो चलन छँदैछ, होइन? मलाई चाहिँ कस्तो लाग्छ, हजुरहरूले अब हेरिरहनु भएको छ, राज्यले चलाइरहेको छ, मैले भन्न त पर्दैन। कस्तो लाग्छ भने जस्तै अघि राजकुमारजीले भन्नुभयो स्कुलमा जाँदाखेरि सरले भेदभाव गरेन, यो सत्य हो। स्कुलमा जाँदाखेरि कसैको छोराछोरी फलानु दमाई कामीको छोराछोरीको त सङ्गत छ, यो के उमर लाग्ला भन्ने चलन अहिले पनि यतिखेर पनि छँदैछ। मलाई चाहिँ कस्तो लाग्छ भने यो कतिमै उत्रेर किन आउँदैन, एउटा किताबै किन छापिँदैन? पढाउँदाखेरि जुन बच्चाले नर्सरीबाट क ख भनेर लेख्छ त्यतिखेरै नै यो किन शब्द उत्रिँदैन भन्न खोजेको मैले। हस् सम्झनाजी, यहाँलाई धन्यवाद। हामीले केही प्रश्नहरू लियौँ। अब म अतिथिसँगै जान्छु। स्टुडियोमा हामीसँग अतिथि हुनुहुन्छ आहुति। यो उहाँहरूले राखेको प्रश्नहरूको समेत सम्बोधन गर्दै एकदमै अब हामीले गर्नुपर्ने
कुराहरू के हुन् त हामी तोकेरै भन्दाखेरि? अब कृष्ण परियार दोलखाको साथीले भन्नुभयो कि अब यो बाजा किनिदिएर हुन्न भन्ने हो। बाजा किन्ने मात्रै होइन, धेरै यस्ता सामान्य सुधारका कुराले मात्रै हुन्न होइन। हजुर, जीवनमा आधारभूत परिवर्तन ल्याउने कुरा मुख्य कुरा हो। त्यसको पक्षमा राज्यले काम गरेको छैन। त्यसकारणले उहाँको चासो सरकार ठिकै कुरा छ। हजुर, सम्झनाजीले भन्नुभयो कि मतलब भेदभाव छ, पुस्तकै लेखेर भए पनि यसमा चाहिँ नगरीसम्म हुँदैन, किन नगर्या भन्ने सोच छ। मेरो ध्यान दिनुपर्ने कुरा चाहिँ हामी सामान्यत चाहिँ व्यक्ति व्यक्तिको बिचमा भएको छुवाछुतलाई मात्रै समस्या देखिरहेका छौँ। समस्या त्यो चाहिँ हामीले देखिरहेको हाम्रो विश्लेषणै त्यता जान्छ जान्छ होइन। तर मुख्य त्यो त हुँदै हो, त्यो त देखिने समस्या। तर त्यसको पछाडिको कारणमा हामी जाँदैनौँ। जस्तो कि जब हामी राजनीतिक पार्टी बनाउँछौँ होइन, धेरै समाज त पार्टीमा छन् अहिले, राजनीतिक पार्टी बनाउँछौँ, त्यो पार्टीमा चाहिँ हिजोदेखि लगातार चाहिँ शासनमा रहिरहेका मान्छे मात्रै बहुसङ्ख्यक कमिटीमा हुने र उनीहरू नै सदाकाल नेतृत्वमा हुने र हिजोदेखि उत्पीडनमा पर्दै आएका मान्छेहरू पार्टीभित्र पनि समाजमा जस्तै निम्छरो हुनुपर्ने कुराको बारेमा हामी कहिले कुरा गर्दैनौँ होइन। वास्तविक भेदभाव त त्यहाँ छ नि, त्यसपछि सुरु हुन्छ त्यो त अन्त होइन। सिङ्गो विश्वविद्यालयको नेतृत्व बनाउँदा होइन, विश्वविद्यालयको सञ्चालक समिति बनाउँदा, वन उपचार समिति बनाउँदा होइन, सांसद चुन्ने कुरा आउँदा, टिकट दिने कुरा आउँदा होइन, त्यसपछि प्रशासन हेर्नुहोस्, तलदेखि माथिसम्म पुलिस छ, तलदेखि माथिसम्म कर्मचारी छ होइन, तलदेखि माथिसम्म सशस्त्र प्रहरी छ। तर हामी कहिले कुरा गर्छौँ त्यहाँ भेदभाव? त्यही छ नि भेदभाव त होइन, त्यही भेदभाव छ। भेदभाव कसरी छ भन्दाखेरि चाहिँ जहिले पनि प्रशासनको कुरा गर्दाखेरि 98% कर्मचारी गैर दलित मात्रै हुने गरी बनाएको छ। यो त मेरो तथ्याङ्क त होइन नि, यो त नेपाल सरकारको तथ्याङ्क हो। 98.5% गैर दलित मात्रै जान्छ। अहिलेको 47 पछिको आरक्षण भन्नाले के गर्छ भने 97% गैर दलित मात्रै लान्छ। सबभन्दा ठुलो छुवाछुत र भेदभाव त्यहाँ छ नि होइन। त्यसकारणले हामीले चाहिँ सामान्य पानी छुने कि नछुने भन्ने कुराको मात्रै छुवाछुत हेर्ने भयौँ। हजुर, बरु त्यसलाई जन्माउने पछाडिपट्टिको आर्थिक, राजनीतिक र सांस्कृतिक चेतना र संरचनालाई चाहिँ हामी कहिले नहेर्ने भयौँ। हेर्नुपर्ने कुरा त्यो त्यहाँ हो नि, त्यहाँ परिवर्तन नआएसम्म हुँदैन नि। जस्तो कि मास्टर डिग्री गरेको छ, बुटोलमा चाहिँ 5 तलाको घर बनाएको छ भनेदेखि त्यो दलितलाई हेर्ने दृष्टिकोण र मुसर दलित जो दिनदिनै काम गर्दैन, खान पाउँदैन, त्यसलाई हेर्ने दृष्टिकोण फरक छ नि समाजको, होइन र? एउटा सांसद भएको दलित र नसांसद भएको दलितलाई हेर्ने फरक छ नि। त्यसकारणले हाम्रो समाजले कस्तो गलत चेतना बनाइदियो भने सामान्यतया घर गाउँमा हुने छुवाछुतलाई चाहिँ छुवाछुत देख्ने, तर राज्यमा हुने गम्भीर प्रकारका समस्यालाई चाहिँ छुवाछुत नदेख्ने होइन। तपाईँले भन्नु न, अहिले नेपालमा चाहिँ सबभन्दा बढी दलितहरूको सङ्ख्या कहाँ छ त भने कर्णाली प्रदेशमा छ हजुर होइन। तर कर्णाली प्रदेशको मन्त्रीमण्डलमा एकजना पनि दलित छैन नि होइन। जस्तो कि नेपालको सङ्घीय मन्त्री परिषद भनौँ, सङ्घीय मन्त्री परिषदमा 12% जनसङ्ख्या भएको ब्राह्मणबाट कतिजना मन्त्री छ, 14% जनसङ्ख्या भएको दलितबाट कतिजना मन्त्री छ? त्यहाँ हो नि भेदभाव। सुधार गर्नुपर्ने कुराहरू सुधारै होइन, त्यसलाई त पल्टाउनु पर्छ, फेरि पल्टाउनु पर्छ। यो टाउकाले टेकेको छ यो समाज, यसलाई त खुट्टाले टेकाउनु पर्छ। के सुधार गर्ने यसमा तपाईँ भन्नु न मलाई। तपाईँ भन्नुहोस्, 14% जनसङ्ख्या भएकोबाट एकजना मन्त्री छ, 12% भएकोबाट चाहिँ 90% मन्त्री छ। यहाँ मात्रै हो र? प्रत्येक प्रदेशमा छ। अब के को सुधार गर्ने यसलाई? हस्, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद। हामी समयको अभावले गर्दाखेरि यो महत्त्वपूर्ण छलफल आजलाई यहीँ टुङ्ग्याउनु पर्ने अवस्थामा पुगेका छौँ। यो निरन्तरको छलफल हो, 1 दिनको 2 दिनको बहसले हामी नेपाल चौतारीमा पनि योलाई टुङ्ग्याउने पक्षमा छैनौँ। यति प्रतिबद्धता गर्दै नेपाल चौतारीमा आज हामीले दलित आन्दोलनको अबको बाटोमा हामीले गर्नुपर्ने कुराहरू के छन् भन्नेमा केही चाहिँ विचारहरू हामीले सुन्यौँ राजनीतिक विश्लेषक आहुतिका। नेपाल चौतारीमा भोलि पनि हामी फेरि अर्को एउटा विषयमा छलफल गर्न उपस्थित हुनेछौँ। नेपाल चौतारी उत्पादन समूहका सबै सहकर्मीहरूसहित म विनय बिदा माग्छु र बिदा माग्नु अगाडि समता फाउन्डेसन नेपाल र एन्टेना फाउन्डेसन नेपालको उत्पादन यो आजको
नेपाल चौतारी C8 को सहयोगमा सम्पन्न भएको थियो र भोलि फेरि भेटौँला। यहाँको दिन शुभ रहोस्। नमस्कार।